नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा ग्रहण गरिँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन। थारू समुदायको सखिया नृत्यको रौनकता हराउँदै सबैसँग फुर्सद नहुँदा नृत्यको महत्त्व नरहेको स्थानीयको भनाइ। भारतीय नेशनल डिफेन्स कोर्सका प्रशिक्षार्थीले नेपाल भ्रमण गर्ने 39 सदस्यीय भ्रमण दल असोज 31मा काठमाडौँ आयो। अफगानिस्तानको कान्दहर सहरस्थित सिया मस्जिदमा बम आक्रमण हुँदा 47 जनाको मृत्यु, 70 जना घाइते। र साफ च्याम्पियनसिपको फाइनलमा आज नेपाल र भारत भिड्दै उपाधि जित्दै इतिहास रच्ने नेपालको लक्ष्य। अब पूरा समाचार। टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा लगाइँदैछ। विजयादशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त तथा मान्यजन कहाँ आज दोस्रो दिन पनि टीका लगाइँदैछ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन छ। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष समाप्त हुन्छ। बडा दशैंमा यस वर्ष कोरोना संक्रमण जोखिम कायमै रहे पनि गत वर्षभन्दा चहल पहल बढेको छ। खोप लगाउनेको संख्या बढ्दै गएको तथा संक्रमण पनि घट्दै गएपछि सरकारले यसपटक दशैं लगायतका चाडबाडमा विगतमा जस्तो कडी कडाउ गरेको छैन। धार्मिक तथा सांस्कृतिक महत्त्वको तलेजुको वाहनका रूपमा पुजिने सेतो घोडाको जात्रा गैराती सम्पन्न भएको छ। सेतो घोडाको जात्रा प्रत्येक वर्ष बडा दशैं र एकादशीको मध्यरातको समयमा आयोजना गरिने परम्परा छ। जात्रामा तलेजु भवानीलाई तलेजुका मूल नायकी आचाजु जोशी राजोपाध्यायबाट तान्त्रिक विधि अनुसार कालरात्रि पूजा टीका सहितको पूजा विसर्जन गरेपछि सेतो घोडा जात्रा हुने परम्परा छ। जात्रा हुनु अघि सेतो घोडालाई एउटा भेडा बलि दिने परम्परा रहेको छ। घोडालाई तलेजुको मूलचोकबाट बाहिर ल्याइसकेपछि भक्तपुर नगरको तल्लो दरबार क्षेत्रबाट खौमा, इटाछी, वंशगोपाल, भुजी, कोखा, नारायण चोकका साथै माथिल्लो दरबार क्षेत्रको खिचे, चोचे, भोलाछे, सुकुलढोका र टौमडी घुमाई जात्रा सम्पन्न गरिन्छ। जात्रामा दरबार स्क्वायरमा रहेको पशुपतिनाथलाई घोडा नाच देखाउन 3 पटक दगुराउने गरिन्छ। दशैंमा थारू समुदायका महिलाले देखाउने सखिया नृत्यको रौनकता हराउँदै जान थालेको छ। कृष्ण जन्माष्टमीका दिनदेखि आरम्भ गरिने नृत्य दशैंसम्म देखाउनु पर्ने चलन थारू समुदायमा रहे पनि हाल यस नृत्यलाई छोट्याएर 5 देखि 3 दिन मात्रै देखाउन थालिएको छ। सखिया नृत्य सामूहिक रूपमा देखाइने भएकाले निकै भिडभाड हुन्छ। गाउँका अधिकांश व्यक्ति व्यावसायिक कार्यमा संलग्न भएकाले पनि पहिला सबैसँग फुर्सद नहुँदा समेत नृत्यको पहिला जस्तो महत्त्व नरहेको स्थानीयको भनाइ छ। धार्मिक अनुष्ठान र तान्त्रिक विधिबाट मात्रै नृत्यको आरम्भ र अन्त्य गरिने भएकाले यस नृत्यमा बुढापाकाको अटुट आस्था र धार्मिक विश्वास रहेकाले सखिया नृत्य जोगाउन युवा पनि उत्तिकै सक्रिय भएर लागेका छन्। यस नृत्यलाई दशैंका दिन धनी गरिब गाउँका मान्यजन सबैका घर घरमा गएर देखाउने भएकाले विगतका रिसराग बिर्सिएर सबैले हेर्ने गर्दछन्। बड घरसँग टीका थाप्न जाँदा समेत सखिया लगायतका परम्परागत नृत्य लगेर देखाउने चलन यस समुदायमा रहेको छ।
रुकुमको मुसिकोटमा स्थानीय र प्रहरी बीच झडप हुँदा 7 जना प्रहरी घाइते भएका छन्। शुक्रबार राति अबेर बागबजार क्षेत्रमा भएको झडपमा प्रहरी सहायक निरीक्षक कोमलराज बोहरा सहित 7 जना प्रहरी घाइते भएका हुन्। घाइते प्रहरी सहायक निरीक्षक बोहरालाई राति नै थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लगिएको र त्यहाँ पनि उपचार सम्भव नभएपछि प्रहरी अस्पताल महाराजगञ्जमा ल्याइएको छ। हाल स्वास्थ्य उपचार भइरहेका प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। झडपमा परि प्रहरी हवलदार काली बहादुर बोहरा, प्रहरी जवान लक्ष्मण गुरुङ प्रहरी घाइते भएका छन्। अन्य 4 जना प्रहरी कर्मचारीहरू पनि सामान्य घाइते रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। प्रहरीले रा 1 ख 2392 नम्बरको ट्रकलाई ढुङ्गा र बियरको बोतल प्रहार गरेर सिसा फुटाउनेलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै ढुङ्गा मुडाएर बोतल समेत प्रहार गरेपछि मुठभेडको अवस्था बनेको प्रहरीले बताएको छ। यसैबीच प्रहरीले घटनामा संलग्न भएको आरोपमा 6 जना युवालाई नियन्त्रणमा लिएको छ भने 4 जना फरार रहेको जनाइन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बैतडी जिल्ला इन्चार्जमा प्रमानन्द भट्ट चयन भएको हुनुहुन्छ। बैतडी जिल्ला इन्चार्जमा प्रमानन्द भट्ट केन्द्रीय पोलिट ब्युरो सदस्य सहित जिल्ला इन्चार्जमा चयन हुनुभएको छ। नेकपा एमाले विभाजनपछि बनेको नेकपा एसमा गएका भट्टलाई पार्टी स्थायी कमिटीको बैठकले जिल्ला इन्चार्जमा चयन गरेको हो। भट्ट बैतडीमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता हुनुहुन्छ। यसैगरी पूर्व प्रदेश मन्त्री तथा नेकपा एसका केन्द्रीय सदस्य माया भट्ट प्रदेश सहसचिवमा चयन हुनुभएको छ। यसैगरी नेकपा एमाले बैतडीका पूर्व अध्यक्ष तथा प्रदेश कमिटी सदस्य नरेन्द्र विष्ट नेकपा एसको केन्द्रीय सदस्य सहित दार्चुलाको जिल्ला इन्चार्जमा चयन हुनुभएको छ। आउँदो 3 कार्तिकमा बैतडी जिल्ला कमिटीको बैठक बसेर आगामी कार्यक्रमहरू तय गरिने जिल्ला इन्चार्जमा भट्टले जानकारी दिनुभयो। पालिका र वडा स्तरमा संगठन विस्तार तथा सुदृढीकरणका कार्यक्रम आयोजना गरिने नेकपा एस बैतडीले जनाएको छ। भारतीय नेशनल डिफेन्स कोर्स 2021 का परीक्षार्थी दलले नेपाल भ्रमण गर्ने भएका छन्। धीरेन भिआइजीको नेतृत्वमा रहेको 39 सदस्यीय भ्रमण दलले असोज 31 गतेदेखि कार्तिक 6 गतेसम्म नेपाल भ्रमण गर्न लागेका हुन्। भ्रमण टोलीले प्रधानमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। टोलीले जङ्गी अड्डा भद्रकाली, मध्य कमान्ड हेडक्वार्टर पोखरा र कमान्ड तथा स्टाफ कलेज शिवपुरीको भ्रमण गर्नेछन्। विगतमा पनि मित्र राष्ट्रमा उच्च स्तरका तालिममा सहभागी शिक्षार्थीहरूले नेपालको भ्रमण गर्ने तथा नेपाली सेनामा सञ्चालित कमान्ड तथा स्टाफ तालिममा शिक्षार्थीहरू पनि मित्र राष्ट्रहरूको भ्रमण गर्ने परम्परा रहिआएको नेपाली सेनाले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। विजयादशमीको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा ग्रहण गरिँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन। थारू समुदायको सखिया नृत्यको रौनकता हराउँदै सबैसँग फुर्सद नहुँदा नृत्यको महत्त्व नरहेको स्थानीयको भनाइ। भारतीय नेशनल डिफेन्स कोर्सका प्रशिक्षार्थीले नेपाल भ्रमण गर्ने 39 सदस्यीय भ्रमण दल असोज 31 गते काठमाडौँ आइपुगे। अफगानिस्तानको कान्दाहार शहर स्थित सिया मस्जिदमा बम आक्रमण हुँदा 47 जनाको मृत्यु, 70 जना घाइते। र साफ च्याम्पियनसिपको फाइनलमा आज नेपाल र भारत भिड्दै उपाधि जित्दै इतिहास रच्ने नेपालको लक्ष्य। जनता समाचारमा अब थप समाचार। नेपाली कांग्रेस 14औं महाधिवेशनको सरगर्मीमा रहेको छ। पार्टीको ओडादेखि केन्द्रको नेतृत्व चयन प्रक्रियामा कस्ता व्यक्ति आउँछन् भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ।
पार्टीभित्र इमान्दार, निष्ठावान र क्षमतावान कार्यकर्ताहरू ओझेलमा परिरहेका छन् भने ठेक्कापट्टा र व्यावसायिक पृष्ठभूमिका मानिसहरू नेतृत्वमाथि हावी हुँदै कार्यकर्ताले गएको टिप्पणी गरेका छन्। नेपाली कांग्रेस 14औं महाधिवेशनको संघारमा छ। 14औं महाधिवेशनमा ओडादेखि जिल्लासम्म कस्ता व्यक्तिले नेतृत्व गर्ने वा चुनाव जित्दैछन् भन्ने कुरा पनि महत्वपूर्ण रहेको छ। पार्टीभित्र पुराना निष्ठावान कार्यकर्ता होइन कि गाँठवाला ठेक्कापट्टा गर्ने ठेकेदार र व्यवसायीहरूको पार्टीमा हाली मुहाली बढेको छ। पार्टीको शीर्ष नेतृत्वले पनि इमान्दार निष्ठावान कार्यकर्तालाई भन्दा पनि पैसा खर्च गर्न सक्ने कार्यकर्तालाई चुनावमा टिकट दिने गरेका छन्। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले भने जस्तै पार्टीभित्र सुकिला मुकिलाले कांग्रेसको नेतृत्व लिने र पार्टीका लागि मरिमेट्ने योद्धाहरू पछि परे जस्तै अहिले त्यस्तै भइरहेको प्रजातन्त्र सेनानी तिलक प्रकाश कायस्थले बताउनुभयो। प्रजातन्त्रको रक्षाका लागि इमान्दार कार्यकर्ताले सुकिला मुकिलाहरूको विरुद्धमा आन्दोलनको झण्डा उठाएपछि मात्रै पार्टीका लागि आफ्नो जीवन सुम्पिएकाहरूले पार्टीमा स्थान पाउने अवस्था आएको कायस्थले बताउनुभयो। इमान्दार कार्यकर्ताहरू पन्छिन्छन्, तर त्यो भोलि त्यही पुराना इमान्दार समर्पित कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ अनि मात्रै यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्छ। नेपाली कांग्रेसका नेतृत्व तहमा नेताहरूले नै आफ्नो नैतिकता बेचिरहेको कांग्रेसका पूर्व सांसद लेखनाथ नेउपानेको बुझाइ छ। कांग्रेस, कम्युनिस्ट, राप्रपा जति पनि पार्टी भए पनि इमान्दारितापूर्वक काम नगरेको उहाँको भनाइ छ। कांग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, राप्रपा भन्नुहोस्, जति पार्टी छ इमान्दारीपूर्वक काम गरेको तँभन्दा म के कम, तँभन्दा म बढी खर्च गर्न सक्छु भन्ने घमण्ड त छ नि अहिले। स्वार्थ समूहले पार्टी र सरकार दुवै चलाइरहेकाले आम कार्यकर्ताले सुकिला मुकिलाबाट अपमानित महसुस गरिरहेको राजनीतिक विश्लेषक डाक्टर विनोद भट्टराईको भनाइ छ। पार्टीमा इमान्दार भएर लागेको जेल गएकाहरू अनि पार्टीको चुनावै लड्न नसक्ने अवस्थामा पुगेको बताउनुहुन्छ। चुनाव लड्न सक्ने स्थितिमा छैन, पैसा छैन, ऊ छैन। चुनाव लड्नु पर्यो भनेदेखि सारा भएको घर खेत जम्मै बेच्नुपर्ने स्थिति छ। त्यसले पैसा कमाउन सकेन, जो जेल गए, त्यसले मेहनत गरे, त्यसले पार्टीलाई यो स्थितिमा लिएर आए, तिनीहरू अत्यन्त गरिब स्थितिमा छन्। कसले जित्छ त? त्यही माफियाको भाइले जित्ला, त्यही तस्करको चाहिँ दाइले जित्ला, तस्करले फलानुलाई उठाइरहेको हुन्छ, त्यसले जित्ला। त्यो स्थितिमा आइरहेछ पार्टी भन्दाखेरिमा पार्टीको त्यो स्वरूप र अहिलेको यो स्वरूपमा आकाश जमिनको फरक आउने सम्भावना मैले देखिरहेको छु। बीपीले भने चाहिँ यो महाधिवेशनमा पार्टीमा सुकिला मुकिलाको प्रभावबाट त हुन सक्छ कि सक्दैन हेर्न भने महाधिवेशनको परिणामसम्म कुर्नै पर्ने हुन्छ। सुकिला मुकिला विरुद्ध विद्रोह गर्छन् या फन्दामा पर्छन् चुनावका बेला देखिने नै छ। कमला हमाल, काठमाडौँ। मनोकामना केबल कार शनिबारदेखि पुनः नियमित सञ्चालनमा आएको छ। नेपालीको महान चाड बडा दशैंको महानवमी र विजयादशमीका दिन सेवा बन्द गरिएको केबल कार शनिबारदेखि नियमित सञ्चालनमा आएको हो। विगतका वर्षमा दशैंमा 3 दिन बन्द गरिँदै आएकोमा यस वर्ष भने महानवमी र विजयादशमीका 2 दिन मात्र बन्द गरिएको मनोकामना दर्शन प्रणालीले जानकारी दिएको छ। गोरखाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरमा गत भदौ 23 देखि असोज 27 गतेसम्म 55,000 मानिसले केबुल कारबाट सेवा लिएको प्रणालीले जनाएको छ। सञ्चालन गर्ने क्रममा पटक पटक उद्घाटन गरिएको व्यवस्थित बस पार्क सञ्चालन नहुँदा सुनसान बनेको छ। पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 2 पल्लो टारमा बनेको जिल्लाकै पहिलो र एकमात्र बस पार्कमा सवारी साधन नपुग्दा बस पार्क सुनसान भएको हो। पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 2 पल्लो टारमा बनेको जिल्लाकै पहिलो र एकमात्र बस पार्कमा सवारी साधन नपुग्दा बस पार्क सुनसान भएको छ। 20 वर्ष अघिबाट नेपाल सरकारको लाखौं रकम लगानीमा बस पार्क निर्माण गरिएको हो। सुविधायुक्त बनेको बस पार्क सञ्चालन नहुँदा यति बेला सुनसान भएको छ। स्थानीयवासीको आर्थिक सुधार हुने आशमा करोडौं मूल्य पर्ने 8 रोप्ने जग्गा निशुल्क उपलब्ध गराएर सम्पन्न भएको बस पार्क उपयोगमा नआउँदा स्थानीयवासी निराश भएका छन्। बस पार्क चाहिँ अब सबै भौतिक पूर्वाधार हिसाबले सम्पन्न भइसकेका छ। निर्माण कार्यहरू भौतिक पूर्वाधार निर्माण कार्य सम्पन्न भइसकेका छ। यो बस पार्कसम्मको पहुँच मार्ग
बाटोहरूको पनि सुविधा सम्पन्न बाटोहरू पनि निर्माण भइसकेका छ र अहिले यो सञ्चालन हुन सकिरहेको छैन। यो चाहिँ विशेष गरेर स्थानीय सरकारले यसलाई चाहिँ यथाशीघ्र चाहिँ तपाईँको सञ्चालनमा ल्याएर यो जुन राज्यको जुन सम्पत्ति हो त्यसको सदुपयोग चाहिँ तपाईँ गर्नको लागि चाहिँ म विशेष आग्रह गर्छु। साङ्गुरू फिदिम बजारभित्रै सवारी पार्किङले जोखिम समेत बढाएको छ। बस पार्क नपुग्ने यातायात व्यवसायीलाई फिदिम नगरपालिकाले कारवाही गरे पनि बजार अस्तव्यस्त बनाएर यातायात व्यवसायीहरूले अटेर गर्दै आएको जनप्रतिनिधिहरूको भनाइ छ। बजारमा चाहिँ विकराल स्थिति देखिरहेको छ। त्यहाँ चाहिँ सडकहरू निर्माण भइरहेका छन्, तर पनि यो अवस्थामा पनि चाहिँ गाडीहरूलाई चाहिँ यहाँ व्यवस्थित गरेर चाहिँ पार्कलाई सञ्चालन चाहिँ स्थानीय सरकारले गर्न नसकेको अवस्था छ। बजारभित्रको साँगुरो सडकमा सवारी साधन पार्किङ हुँदै आएको छ। नयाँ सहरको रूपमा विकास हुँदै गरेको फिदिम बजारभित्र यातायात तथा होटल व्यवसायीहरूको लापरवाहीले बजारको सडक साँगुरिन पुगेको छ। पुष्पलाल मध्य पहाडी लोकमार्गको पूर्व केन्द्रको रूपमा रहेको फिदिम बजार नयाँ सहर बनाउन बस पार्क निर्माण गरिएको हो। न्यूनतम 1 लाख जनसङ्ख्या बस्ने गरी फिदिम बजार व्यवस्थापन गर्न निर्माण गरिएको बस पार्क सुनसान हुँदा स्थानीयवासी निराश बनेका छन्। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट। मध्यपुर थिमीमा भुइँ फर्सी अर्थात् कुविन्डो जात्रासँगै खा फिहा ओइगु जात्रा मनाइँदैछ। मल्लकालदेखि चलिआएको भुइँ फर्सी जात्रासँगै खा फिहा ओइगु जात्रा लागेको तलेसोबाट नारायण भगवान, बालकुमारी लगायत मूर्ति, भुइँ फर्सी अनि विभिन्न खालका तरवार बोकेर गुठी युद्ध गर्न निस्केको जस्तै गरी लागेको 2 पोखरी दिगो भैरव परिक्रमा गरी बालकुमारी मन्दिर परिसरमा भुइँ फर्सी अर्थात् कुविन्डो काटमार गर्ने प्रचलन रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशनमा निर्वाचित हुँदा कांग्रेसभित्र भएको गुट अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर उहाँको 5.5 वर्षे कार्यकालमा कांग्रेसमा गुट उपगुटको परम्परा झनै झाँगिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशनमा निर्वाचित हुँदा कांग्रेसभित्रको गुट अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर उहाँले 5.5 वर्षे कार्यकालमा कांग्रेसमा गुट उपगुटको परम्परा झनै झाँगिएको छ। त्यसको असर यति बेला ओडा तहसम्म देखिएको छ। 14औं महाधिवेशन अन्तर्गत भदौ 18 देखि सुरु भएको ओडा अधिवेशनमा केन्द्रमा क्रियाशील गुटको प्रत्यक्ष प्रभाव देखिएको छ। तल्लो तहमा अधिवेशनमा अधिकांश ठाउँमा संस्थापन र इतर पक्षबीच प्रतिस्पर्धा छ। अर्को दलसँगको चुनावी प्रतिस्पर्धा भए जस्तो छनक दिने गरी भइरहेको ओडा अधिवेशनसँगै एकले अर्को पक्षलाई निषेध सुरु भएको छ। सहमतिबाट क्षेत्रीय प्रतिनिधि चयन गरिएका अधिकांश स्थानमा पनि गुटको हैसियत अनुसार भागबण्डा गरिएको छ। पार्टीमा पुर्याएको योगदान भन्दा गुटले प्राथमिकता पाउँदा लामो समय संगठन निर्माणमा सक्रिय भएका र पार्टीमा भविष्य भएका नेता कार्यकर्ता ओडाबाटै क्षेत्रीय प्रतिनिधि आउन रोकिएका छन्। आफूलाई बलियो भएका ठाउँमा पूर्व जिल्ला सभापतिलाई नै ओडा अधिवेशनबाटै क्षेत्रीय प्रतिनिधिमा आउन रोकिएको छ। प्रजातन्त्रमा आस्था गर्ने प्रतिस्पर्धा हुँदा गुट उपगुट त भइ नै हाल्छ। हुँदाखेरि अब राम्रो मान्छेहरू छानेर गुट जतिसुकै बलियो होस् या कमजोर होस्, राम्रो मान्छेलाई अहिलेको युवाहरूले, अहिलेको महिलाहरूले, अहिले सबैले राम्रो मान्छेलाई नेतृत्वमा चयन गरेको जस्तो मलाई लाग्छ। गुटगत राजनीतिलाई मलजल गर्ने काम केन्द्रीय नेताहरूले नै गरिरहेको कार्यकर्ता बताउँछन्। हिजो सर्वसम्मत भएर आएका जतिजना छौँ हामी 2 टिममा विभाजित छौँ क्या। त्यही भएर पोलिटिक्समा गुट उपगुट स्वाभाविक हो। त्यति यदि त्यो हुँदैन भने चाहिँ पोलिटिक्सै हुँदैन भन्ने मान्यता राख्छु। अरू पार्टीसँग लड्नुपर्ने नेताहरू आफ्नै पार्टीभित्र लड्दा पार्टीको आन्तरिक लोकतन्त्र नै खतरामा पर्ने अर्का कार्यकर्ताको चिन्ता छ। हामी काङ्ग्रेसले नै छिड्याउने र अन्तर्घात गर्ने र घात गर्ने यसरी हुँदाले डेफिनेटली हाम्रो पार्टी चकनाचुरै हुन्छ। म यो भन्न चाहन्छु कि यसरी होइन, आफ्नो ठाउँमा आफूले नै आफ्नो उद्देश्य अनुसार आफू नगए पनि साथी गएको हुन्छ, मै गएको हुन्छु। जो आए पनि हामी काङ्ग्रेस नै हो, हामी काङ्ग्रेसले जित्यो भने हामी हाम्रो सबै चिजमा हामी आफै व्यवस्था गर्न सकिन्छ। जब विपक्षी भइदियो भने भिख माग्नुपर्ने जस्तो गरी यहाँ पक्षपात गरिन्छ। आन्तरिक गुटबन्दीकै कारण काङ्ग्रेस निर्वाचनमा पराजित भएको नेताहरूले स्वीकार गरे पनि व्यवहारमा भने त्यसको उल्टो देखिन्छ। पार्टीभित्र एक नेताले अर्कोलाई निरीह र आफूलाई शक्तिशाली देखाउन गुट र समूह बनाउने र भत्काउने खेल काङ्ग्रेसमा पुरानै हो। क्यामेरामा प्रदीपमान सिंहका साथ कमला हमाल, काठमाडौँ।
जलवायु परिवर्तनका कारण वर्षेनी पृथ्वीको तापक्रम बढ्दो छ। न्यूनीकरण सम्बन्धी कदम चाल्न ढिला भइसकेको वैज्ञानिकहरूले बताएका छन्। ओजन तह विनाश हुँदै जानु, प्रदूषण बढ्नु जस्ता कुराले पृथ्वीमा मानव अस्तित्वको समय खोज्न थालिएको छ। पृथ्वीको तापक्रम बढ्न थालेसँगै यहाँको सभ्यता एवं प्राकृतिक अवस्थिति र रीतिमा समेत असर पर्न थालेको छ। सन् 1880 देखि 0.08 डिग्री सेल्सियसले तापक्रम बढेकोमा सन् 1981 देखि दोब्बरले बढ्न थालेको हो। सन् 1850 देखि 1900 सम्मको समयलाई पूर्व औद्योगिकरण अवस्था मान्ने हो भने सन् 2020 सम्म 1.2 डिग्री सेल्सियसले तापक्रम बढेको छ। त्यस्तै हरियो वन नेपालको धन कार्यक्रमले गरेको अध्ययन अनुसार यही गतिमा तापक्रम बढ्ने हो भने सन् 2050 सम्म 1.7 डिग्री सेल्सियसका दरले र सन् 2100 सम्म 3 डिग्री सेल्सियसका दरले तापक्रम बढ्ने बताइएको छ। त्यो क्लोरोफ्लोरोकार्बन यिनीहरू मेन जुन चाहिँ रेफ्रिजरेन्ट र पहिला प्लेनहरूमा कुलिङ गर्न तपाईँले स्प्रे गरेर प्लेनमा ट्राभल गर्नुभयो भए देख्नु होला, पहिला पनि स्प्रे गर्छ पछि पनि स्प्रे गर्छ। दोज आर द थिङ्स। त्यो बाहेक अघि मैले भने नि जस्तो अरू पनि अर्ग्यानिक नाइट्रस अक्साइड यिनीहरू सबै छन्, अर्ग्यानिक कम्पाउन्ड्सहरू छ। अनि यिनीहरूको चाहिँ के हुन्छ त लाइफ टाइम लङ्गर हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँले आज चाहिँ सबै रोक्यो भने पनि त्यो अलरेडी जुन हामीले उत्सर्जन गरिसकेको थियो नि त्यो चाहिँ रहिरहँदैन कि, मतलब रहिरहन्छ, धेरै वर्षसम्म अझ रहिरहन्छ। पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर हिमतालमा पर्छ। हिमतालमा वर्षौंदेखि जम्मा भएका थिग्रोहरू हिमताल फुट्दा आकस्मिक पहिरो आउने लगायतका समस्या आउँछन्। यसअघि मेलम्ची क्षेत्रमा आएको पहिरोको अध्ययनले समेत त्यही देखाएको छ। सरकारले हिमताल फुट्दा आउने जोखिम कम गर्न हिमतालको डिल काटेर बेला बेला पानी बगाउने गरेको छ, तर यो पर्याप्त भने होइन। जस्तो अस्ति भर्खर मेलम्चीको तपाईँले देख्नुभयो नि, त्यो चाहिँ त्यतिकै आएको फ्लड होइन कि त्यो एकैचोटि, किनभने त्यो माथिबाट चाहिँ हिउँ पग्लियो, धेरै पग्लेर अब तपाईँको थुनिरह्यो नि त। अनि एकैचोटि ब्रस हुँदाखेरि अनि जब ब्रस भयो अनि एकैचोटि आएको यस्तो केसेसहरू अहिले थुप्रै भइरहेछ। त्यस्तै गरेर लास्ट इयर तपाईँले देख्नुभयो भने लास्ट इयर कि अब अस्तिकै मार्च अप्रिलमा तपाईँको फरेस्ट फायरको इन्सिडेन्ट्स। जलवायु परिवर्तनले विभिन्न प्राणीको लोप हुने, ऋतुहरूमा परिवर्तन आउने, मौसम परिवर्तनसँगै बालीहरूको चक्र परिवर्तन हुने, स्वास्थ्यमा समस्या देखिने गर्दछ। मुख्य गरी इन्धनहरूलाई जलाउँदा उत्पन्न हुने प्रदूषण, कार्बन डाइअक्साइड, सल्फर, क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासको उत्सर्जन जस्ता कुराले जलवायु परिवर्तनमा मुख्य असर पारिरहेको हुन्छ। मोस्टली बेसिकली भनेको चाहिँ फ्युल युजकै कुरा आउँछ। फ्युल भनेको आइदर इट इज मोटर भेहिकल हैन युज हुने, इन्डस्ट्रीमा युज हुने होस् अथवा हाम्रो घरमा युज हुने इन्धन होस्, यो सबै नै कन्ट्रिब्युट गर्छ। तर मोस्टली इन्डस्ट्री र हाम्रो केसमा चाहिँ गाडीहरूको छ नि यो पेट्रोलहरू युज हुने र इन्डस्ट्री। विभिन्न देशहरूले इन्धनको खपतलाई कम गर्दै विद्युतको प्रयोगलाई प्रोत्साहन गरिरहेका छन्, तर जलविद्युतको प्रचुर सम्भावना भएको देश नेपालले यसमा अझै धेरै काम गर्न बाँकी छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। पाँचथरको जिल्लाको सदरमुकाम फिदिम बजार भित्रको साँघुरो सडक फराकिलो बनाउने काममा स्थानीयवासीले बाधा पुर्याएका छन्। स्थानीय प्रशासनले बिना सूचना र एकलौटी ढङ्गले सडक विस्तार गरेको स्थानीयको आरोप छ। पाँचथरको सदरमुकाम फिदिम बजारलाई नयाँ सहरको रूपमा विकास गर्न, सुन्दर तथा जाम रहित फिदिम बजार बनाउन 5 मिटर चौडाइ रहेको सडकलाई 16 मिटर चौडाइ बनाउन विवाद चुलिँदा निर्माण कार्यमा अवरोध पुगेको छ। सडक डिभिजन कार्यालयले निर्देशित गरेको डिपिआर डिजाइन नक्सा अनुसार नै निर्माण व्यवसायले काम गरिरहेको अवस्था हुँदाहुँदै पनि यहाँका वासीहरूले चाहिँ एकतर्फी रूपमा निर्माण व्यवसायको मनपरी तरिकाले ढङ्गले काम गरेको भन्ने जुन किसिमको मलाई आरोप लगाएका छन्, यो कदापि हुन सक्दैन। मैले चाहिँ सडक डिभिजन अन्तर्गत इन्जिनियर सरकै सरसल्लाह बमोजिम उहाँले दिएको नक्सा डिजाइन डिपिआर अनुसार नै काम गरेको छु। सडक डिभिजन कार्यालय इलामबाट 7,83,56,000 रकमले सडक फराकिलो बनाउने कार्य धमाधम भइरहेको छ। सडकको नाली सहितको कालोपत्री सडकको मध्यभागबाट दायाँ बायाँ 8-8 मिटर हुनुपर्ने तर बीच स्पष्ट नहुँदा सदियारहरूले निर्माण नगर्न पुनरावेदन अदालत इलाममा रिट दायर गरेका छन्। बाटोको केन्द्रबिन्दु परिवर्तन गरेर चाहिँ बाटो खन्यो है भन्ने खालको एक खालको उजुरी नगरपालिकामा दिएर छ। त्यसलाई चाहिँ गरी पाऊँ भनेर, त्यसलाई मेलमिलाप गरी पाऊँ भनेर यो बाटोको उत्तरतर्फ 4 नम्बर फिदिम 4 तर्फका केही साथीहरूले अहिले इलाम उच्च अदालत इलाममा चाहिँ नि
रिट निवेदन हालेका छन् र त्यसको अहिले कारबाहीको अवस्थामा छ। 2061 सालमा बनेको कालोपत्रे सडक भत्किएर हिलो र धुलोले बजारवासीको स्वास्थ्यमा असर परेको भन्दै सडक निर्माण थालिएको हो। मेची सदरमुकाम अन्तर्गत फिदिमको समर्पित अस्पतालदेखि 4 खम्बेसम्मको 1700 मिटर सडक निर्माणमा बाधा पुगेको हो। फिदिम नगरपालिका वडा नम्बर 4 निर्माण कम्पनी र सडक डिभिजनलाई प्रतिपक्ष बनाई रिट दायर गरेपछि सडक निर्माण असहज बनेको छ। नगरपालिका अनि सडक डिभिजन कार्यालय अनि त्यहाँको डी अनि त्यो बाटोको ठेकेदार उनीहरूको नाममा चाहिँ पुनरावेदनमा उनीहरूले रिट गरेछन्। त्यो भर्खर आज हामीले प्राप्त गरेका छौँ। अब फिदिम नगरपालिकाले पहिले नै भनिसकेको छ, त्यसकारण अब त्यो ठाउँमा चाहिँ यदि बाटो विस्तार गर्छ भने 15-15 मिटर कायम गरेर कसको घर लड्छ त्यो घरै मत भए पनि लडाएर भए पनि अनि मात्र त्यहाँ चाहिँ बाटो विस्तार गर्ने भन्ने मनस्थिति बनाएको छ। फिदिम नगरपालिका र सडक डिभिजनले नालीसहित मध्यबिन्दुबाट दायाँ-बायाँ सडक विस्तार गर्ने जनाएको छ। त्यससँगै सडकको 30 मिटर क्षेत्राधिकारमा पर्ने घर टहरा पनि हटाउन बजारवासीलाई आग्रह गरिएको छ। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल प्रहरीले विभिन्न अपराधिक गतिविधि तथा कारबाहीबाट सङ्कलन गर्ने राजस्व 33%ले वृद्धि गरेको छ। नेपाल प्रहरीको अवैध सुन बरामदबाट प्राप्त हुने राजस्व समेत बढेको देखिएको छ। अवैध सुन बरामदबाट प्रहरीले राज्यको लागि 27 करोड 15 लाख 91 हजार 680 रुपैयाँ सङ्कलन गरेको छ। यो रकम आर्थिक वर्ष 2076-77 को तुलनामा 33% भन्दा बढी हो। त्यस्तै अवैध चाँदी बरामदबाट प्रहरीले गएको आर्थिक वर्षमा 75,27,500 रुपैयाँ बराबरको राजस्व सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2076-77 मा 37,49,900 रुपैयाँ मात्र सङ्कलन भएको थियो। प्रतिशतमा हेर्दा 100% भन्दा बढीले वृद्धि भएको हो। चाँदी तथा सुन नेपालमा भन्दा भारतमा महँगो पर्ने भएकाले विदेशबाट नेपाल ट्रान्जिट हुँदै आउने र भारततर्फ नै जाने गरेको देखिएको छ। गएको आर्थिक वर्षमा नेपाल प्रहरी विभिन्न 8 शीर्षक 2 अर्ब 90 करोड 97 लाख 13 हजार 900 रुपैयाँ रकम सङ्कलन गरेको हो। आर्थिक वर्ष 2076-77 मा 2 अर्ब 17 करोड 76 लाख 42 हजार 300 रुपैयाँ सङ्कलन गरेको नेपाल प्रहरीका प्रवक्ता एसएसपी वसन्त कुँवरले जानकारी दिनुभयो। अवैध सामान, अवैध काठ, अदालती फैसला लगायतका शीर्षकमा पनि राजस्व सङ्कलन औसत 30% भन्दा बढीले वृद्धि भएको नेपाल प्रहरीले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मानिसजनको हातबाट टीका र जमरा ग्रहण गरिँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन। थारू समुदायको सख्या नृत्यको रौनकता हराउँदै सबैसँग फुर्सद नहुँदा नृत्यको महत्त्व नरहेको स्थानीयको भनाइ। भारतीय नेशनल डिफेन्स फोर्सका प्रशिक्षणार्थीले नेपाल भ्रमण गर्ने 39 सदस्यीय भ्रमण दल असोज 31 मा काठमाडौँ आयो। अफगानिस्तानको कान्दहर सहरस्थित सिया मस्जिदमा बम आक्रमण हुँदा 47 जनाको मृत्यु, 70 जना घाइते। र साफ च्याम्पियनसिपको फाइनलमा आज नेपाल र भारत भिड्दै उपाधि जित्दै इतिहास रच्ने नेपालको लक्ष्य। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
ड्रोन आक्रमणमा परि मृत्यु हुनेहरूका आफन्तलाई अमेरिकी सरकारले क्षतिपूर्ति दिने भएको छ। गत अगस्तमा अफगानिस्तानको राजधानी काबुलमा भएको ड्रोन आक्रमणमा मृत्यु भएकाहरूका आफन्तलाई सरकारले आर्थिक क्षतिपूर्ति दिने भएको हो। अमेरिकी रक्षा सचिव र अन्य निकायबीच बसेको बैठकले सो निर्णय गरेको अमेरिकी सेनाको कार्यालयले जनाएको छ। क्षतिपूर्ति कति र कहिलेदेखि वितरण गर्ने भन्ने बारे विवरण भने उल्लेख नगरिएको बीबीसीले जनाएको छ। गत अगस्तमा काबुल विमानस्थल नजिकै अमेरिकी सेनाले ड्रोन आक्रमण गरेको थियो। आक्रमणमा परि 10 अफगान नागरिकको मृत्यु भएको थियो। अफगानिस्तानबाट अमेरिकी सेना निकासीको अघिल्लो दिन आक्रमण भएको थियो। तालिबान विरोधी समूह आईएसकेलाई लक्षित गरी अमेरिकी सेनाले गरेको आक्रमणमा परि अनजानमा नागरिकको मृत्यु भएको अमेरिकाले स्पष्ट पारेको थियो। अफगानिस्तानको कान्दाहार शहरस्थित सिया मस्जिदमा बम आक्रमण हुँदा 47 जनाको मृत्यु भएको छ। शुक्रबार साप्ताहिक प्रार्थनाका बेला बिबी फातिमा मस्जिदमा बम आक्रमण भएको हो। विस्फोटमा 47 जनाको मृत्यु र 70 जना घाइते भएको अल जजिराले जनाएको छ। 3 जना आक्रमणकारीले आत्मघाती बम आक्रमण गरेको प्रत्यक्षदर्शीले बताएका छन्। 1 जनाले मस्जिदको प्रवेशद्वारमा र 2 जनाले भित्र विस्फोट गराएका हुन्। घटनास्थलको तस्बिरमा मस्जिदका झ्यालका सिसाहरू फुटेका र शवहरू भुइँमा यत्रतत्र छरिएको देखिन्छ। तालिबानले विशेष सुरक्षा फौजले घटनास्थल घेरामा राखेको छ र घाइतेहरूको उपचारका लागि रगत आवश्यक परेकाले रक्तदान गर्न आह्वान गरेको छ। आक्रमण कसले गरेको हो भनी खुलेको छैन। 1 साता अघि उत्तरी कुन्दुज प्रान्त स्थित सिया मस्जिदमा विस्फोट हुँदा 50 जनाको मृत्यु भएको थियो। सो घटना आईएसकेले जिम्मा लिएको थियो र यो विस्फोट पनि आईएसकेकै संलग्नतामा हुन सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त अबको केही बेरमा सुरु हुँदैछ। माले स्थित राष्ट्रिय रङ्गशालामा भइरहेको फाइनलमा नेपाल र भारत भिड्दैछन्। दुवै टिम उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रेका छन्। 5 राष्ट्र सहभागी राउन्ड रोबिन लिगको आधारमा भएको प्रतियोगिताको शीर्ष स्थानमा रहेर भारतले फाइनल खेल्न लागेको हो। नेपालले दोस्रो स्थानमा रहेर फाइनलमा स्थान सुरक्षित गरेको हो। साफ इतिहासमा नेपाल पहिलो पटक फाइनल पुगेको हो। नेपालले यसअघि सेमिफाइनलसम्मको यात्रा तय गर्दै आएको थियो। भारतले हालसम्म 7 पटक उपाधि जितिसकेको छ। भारत 8औं पटक उपाधि उचाल्ने योजनामा छ। यसैबीच नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतायरीले डगआउटमा बस्न नपाउने भएका छन्। 2 पहिलो कार्ड पाएका कारण अलमुतायरीले भारत विरुद्धको फाइनल खेलमा टेक्निकल एरियामा बस्न नपाउने भएका हुन्। प्रशिक्षक अलमुतायरीले लिग चरणमा श्रीलङ्का र बङ्गलादेश विरुद्ध पहिलो कार्ड पाएका थिए। भारतका मुख्य प्रशिक्षक इगोर स्टिमेक पनि डगआउटमा हुने छैनन्। उनले मालदिप्स विरुद्धको खेलमा रातो कार्ड पाएका थिए। यस्तै नेपालका फरवार्ड अञ्जन विष्टले समेत भारत विरुद्धको फाइनल खेल गुमाउने भएका छन्। 2 पहिलो कार्डकै कारण अञ्जनले फाइनल गुमाउने भएका हुन्। अञ्जनले भारत विरुद्ध र बङ्गलादेश विरुद्धको खेलमा पहिलो कार्ड पाएका थिए। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला क्रिकेट टिमको अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 24 खेलाडीको छनौट गरेको छ। शनिबार क्यानले आईसीसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि अन्तिम चरणको प्रशिक्षणका लागि 24 खेलाडी छनौट गरिएको जनाएको हो। क्यानले छनौट गरेको टोलीमा कप्तान रुबिना छेत्री रहेकी छिन्। क्यानले टिमको अन्तिम चरणको बन्द प्रशिक्षण 3 कार्तिकबाट सुरु हुने जनाएको छ। बन्द प्रशिक्षण काठमाडौँमा हुने क्यानले जनाएको छ। नेपालले युएईमा आयोजना हुने एसियाली छनौट खेल्नेछ। अन्त्यमा आजको डायरी। विजयादशमीको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा लगाइँदैछ। विजयादशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त तथा मान्यजन कहाँ आज दोस्रो दिन पनि टीका लगाइँदैछ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष लिने दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन रहेको छ। मनोकामना केबल कार शनिबारदेखि पुनः नियमित सञ्चालनमा आएको छ। नेपालीको महान चाड बडा दशैंको महानवमी र विजयादशमीका दिन सेवा बन्द गरिएको केबल कार शनिबारदेखि नियमित सञ्चालनमा आएको हो।
नेपाल प्रहरीले विभिन्न आपराधिक गतिविधि तथा कारबाहीबाट सङ्कलन गर्ने राजस्व 33%ले वृद्धि भएको छ। नेपाल प्रहरीको अवैध सुन बरामदबाट प्राप्त हुने राजस्व समेत बढेको तथ्याङ्क रहेको छ। अवैध सामान, अवैध काठ, अदालती फैसला लगायत शीर्षकमा पनि राजस्व सङ्कलन औसत 30% भन्दा बढीले वृद्धि भएको नेपाल प्रहरीले जनाएको छ। अफगानिस्तानको कान्दाहार सहरस्थित शिया मस्जिदमा बम आक्रमण हुँदा 47 जनाको मृत्यु भएको छ। शुक्रबार साप्ताहिक प्रार्थनाका बेला बिबी फातिमा मस्जिदमा बम आक्रमण भएको हो। विस्फोटमा 47 जनाको मृत्यु र 70 जना घाइते भएको अल जजिराले जनाएको छ। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त आज हुने भएको छ। माली स्थित राष्ट्रिय रङ्गशालामा हुने फाइनलमा नेपाल र भारत भिड्ने भएका छन्। नेपाल र भारत बीचको फाइनल खेल अहिले केही बेर पछाडि सुरु हुनेछ। आज दुवै टिम उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।